दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। आज हामी अछाम जिल्लाको एक प्रसिद्ध मन्दिर जसको नाम श्री बैद्यनाथ धाम भन्ने मन्दिरमा आइपुगेका छौँ। यो साखे नगर नगरपालिका एक बैद्यनाथ क्षेत्र अछाममा पर्छ। यहाँको सुन्दर दृश्यले हरेक व्यक्तिको मन मस्तिष्कलाई एउटा आनन्द प्रदान गर्छ। यहाँ अहिले पर्यटनहरूको कमी छ, एक दुईजना फाटफुट आउनुभएको हुन्छ। बिस्तारै यहाँको सायद प्रचार नभएको भएर होला यहाँ पर्यटनहरू नआउनुभएको। यहाँको पर्यटकहरू यहाँ आएर यहाँ घुम्दिन सबैलाई मेरो अनुरोध छ। एकदम यहाँ आएपछि जति पनि मनमा भएका अशान्तिहरू शान्तिमा परिणत हुन्छन्। मनले मागेका, भगवान्हरूसँग मागेका सबै इच्छा आकाङ्क्षाहरू पुरा हुन्छन्। यहाँको हामीले सुन्दर दृश्य देखाउँछौँ, यस भिडियोलाई हेर्नुहोला। यसलाई नौमुखी गाई भनिन्छ।
नमस्कार म देवराज उपाध्याय वैद्यनाथ क्षेत्र विकास संस्थाको सदस्य सचिव वैद्यनाथ वेद विद्याश्रमको प्राचार्य र वैद्यनाथ क्षेत्र संरक्षण गुठी व्यवस्थापन समितिको पनि सचिव हो र अब यो पूजा यहाँको हामी पुजारी पनि हामी नै हुँ पूर्वको बराह क्षेत्र मध्यको चाहिँ पशुपति पश्चिमको मुक्तिनाथ र सुदूरपश्चिमको वैद्यनाथ नेपालको चार धाम मध्येको एक धाम हो यो शिवको धाम हो र यसको नाम वैद्यनाथ कसरी रहनु गयो भन्दा छोटोमा म यसको पौराणिकता पुराणमा वर्णन भएको कथा सुनाउन चाहन्छु पहिला मानव सरोवरमा रावणजी तपस्या गर्न जानुभयो शिव प्राप्तिको लागि त्यहाँ कठोर तपस्या गर्दा पनि शिवको प्राप्ति भएन र त्यसपछि त्यसको दक्षिणमा पर्ने वृक्षखण्ड झारखण्ड भन्ने वैद्यनाथ ठाउँमा यसमा आएर उहाँले धेरै कठोर तपस्या गर्दाखेरि आफ्नो तपबाट पनि शिवजी प्राप्त नभइसकेपछि हवन कुण्ड बनाएर एउटा हवन गर्छु म यहाँ लागेर हवनको रूपमा चाहिँ शिवजीलाई प्राप्त गर्छु भनेर हवन गर्न थाल्नुभयो र हवन गर्दा पनि शिवजीको प्राप्ति नभइसकेपछि आफ्ना शिरहरू रावण भनेको दसवटा टाउका भएको रावणले आफ्ना शिरहरू छेदन गरेर चाहिँ हवन गर्न थाल्नुभयो नौ शिर छेदन गरिसकेपछि दसौँ शिर छेदन गर्ने बेला त अब रावणै नरहने भए त्यतिखेर चाहिँ वैद्यका रूपमा चाहिँ ज्योतिर्लिङ्ग रूपमा शिव प्रकट भएर रावणका नौवटा शिर पनि जोडिदिएको र उहाँलाई अतुल बल धेरै शक्तिशाली भन्ने बल दिएको भन्ने चाहिँ पुराण स्कन्द पुराणको मानसखण्डमा हाम्रो वर्णन भएको कथा हो त्यसरी वैद्यनाथ यसको नाम रहन गयो र किम्बदन्ती अनुसार चाहिँ यहाँको अब त्यो पौराणिक हाम्रो वैदिकताको नाम वैद्यनाथ रहन गयो यहाँ किम्बदन्ती भनेको बैजु कुमाल र बैजु घटाला भन्ने यहाँका स्थानीय मान्छे थिए उहाँहरूले चाहिँ जाल खेल्दाखेरि शिवजीको मूर्ति जालमा ठुलो माछा लाग्यो भनेर हेर्दा शिवजीको चाहिँ मूर्ति रहेछ म शिवजी हुँ मलाई रक्षा गर तिमीहरूले थान मेरो मन्दिर बनाएर पूजा गर्यो भने तिमीहरूका दर्शनतीहरूलाई पहिला गेटमा चाहिँ दर्शन गरेर मात्र मेरो दर्शन हुनेछ भन्ने एउटा किम्बदन्ती भएर बैजु कुमाल र बैजु घटालाले भेटाएको भएर बैजु वैद्यनाथ भन्ने चलन चल्तीमा वैद्यनाथ नाम बैजनाथ भन्छन् यहाँका मान्छेहरूले अनि त्यो हो तर अब पुराणकै तथ्यलाई मान्दा किम्बदन्ती त किम्बदन्ती हो त्यसलाई पनि हामी नकार्न सक्दैनौँ त्यसरी वैद्यनाथ रहन गएको वैद्यनाथको अब कति पुरानो हो भन्ने कुरोमा यकिन छैन अब रावणको पालादेखिको भन्यो भने धेरै वर्ष धेरै लाख वर्ष जान्छ त्यो त अब त्यसरी आकलन गर्नुभन्दा पनि अहिले पछिल्लो अवस्थामा हाम्रो 5-6 हजार वर्ष पुरानो चाहिँ एउटा वैद्यनाथको नाम उल्लेख भएको शिला प्राप्त भएको छ त्यो पनि बाजुरा जिल्लामा प्राप्त भएको हो र त्यसै गरी त्यहाँभन्दा पछि अब हाम्रो 200-300 को इतिहास त हामीसँगै नै छ अब जिउँदो लाग्दो इतिहास 300 वर्ष अगाडिको इतिहास हामीसँग छ यसरी वैद्यनाथ रहन गएर वैद्यनाथ अब त्यतिखेरका राजा रजौटाहरू सबैको पनि आफ्नो इष्टदेवका रूपमा र कुनै ठुलो महामारी आउँदा वैद्यका रूपमा चाहिँ रहनुभएको वैद्यनाथमा चाहिँ महामारी आयो कुनै विपत्ति ठुलो आयो र महामारीले ठुलो रूप लियो भने वैद्यनाथलाई भाकल गर्दा चाहिँ राम्रो हुन्छ र त्यो महामारी रोकिन्छ भन्ने एउटा जनविश्वास र पहिलाका राजा महाराजाले पनि आफ्नो राजाकै प्रशस्तिहरूमा पनि वैद्यनाथको नाम उल्लेख गरिनुले यो कुरा पुष्टि हुन्छ यसरी वैद्यनाथ रहेर अहिलेको यो तपाईँले देख्नुभएको र तपाईँले खिच्नुभएको जो स्वरूप छ यो चाहिँ 44 सालबाट पुनर्निर्माण भएर अहिलेसम्म अब पुनर्निर्माण हुँदैछ र भइरहेको पनि छ 44 सालमा यो सुरुवात भएको राजा वीरेन्द्रबाट 1 लाख रुपियाँ बक्सेर अनि अरू जनसमुदायबाट सुरुवात भएको यो स्वरूपलाई अहिलेसम्म पुनर्निर्माण हुँदै अगाडि गइरहेको छ यसरी अब यहाँभित्र एउटा वेद विद्या आश्रम पनि छ वैद्यनाथ वेद विद्या आश्रमका नामले चाहिँ हो त्यहाँकै प्राचार्य हुँ म चाहिँ 55 सालमा स्थापना भएको 6-7-8 कक्षा पढाइ हुने वेद विद्या आश्रम छ र त्यो वेद विद्या आश्रम यो मन्दिर भनेको गोरखनाथ सम्प्रदायका कान्छिरेका नाथहरूले पूजा गर्ने मन्दिर हो तर पछिल्लो अवस्थामा चाहिँ नाथहरूको 22-23 पुस्ताहरूले पूजा गरिसकेपछि अहिले अन्तिम पुजारी चाहिँ बितिसकेपछि अहिले सम्पूर्ण जिम्मेवारी गुठी संस्थानले चाहिँ हामीलाई वेद विद्या आश्रमलाई वैदिक पूजाको लागि दिएको छ पूजा आजा त्यो भयो पूजा आजाको सन्दर्भमा विशेष गरी हामीसँग वरिपरि अष्टभैरवहरू छन् यहाँ भैरवहरू पनि छन् र वरिपरि अब हाम्रा अरू मूर्तिहरू मन्दिर साना देवलहरू पनि रहेका छन् र मेन भनेको पूजा यहाँ वर्षमा 30 वटा जति पर्व पूजा हुन्छ त्यसमा पनि विशेष पूजा लाग्ने समय भनेको साउनको बोलबम हुन्छ महिनाभरि साउन महिनाभरि त्यसै गरी अनि तपाईँको अब शिवरात्रिमा चाहिँ विशेष धुमधामका साथ शिवरात्रि र शिवरात्रि धार्मिक पर्वका रूपमा र हाम्रो ध्वजा पर्गला जस्तै पर्गला ध्वजा भनेको उयो अगाडि एउटा मात्रै हामीले राखेका छौँ यस्ता 100-150 वटा आफूले भाकल गरेका हुन्छन् त्यो पर्गला चढाउने भन्ने हुन्छ बाँसको लिङ्गमा चाहिँ एउटा कपडा बाँधेर पर्गला लिङ्ग उसमा ल्याउने र आफ्नो भाकल पुऱ्याओस् भन्ने
कामनाका साथ पूजा गरिन्छ अनि मकर संक्रान्तिमा सांस्कृतिक उत्सवमा रूपमा यहाँ असममा मनाइने चाड पर्वदेखि मा खेलिने देउडाहरूदेखि लिएर सबैको चाहिँ एउटा सांस्कृतिक उत्सवका रूपमा मकर संक्रान्ति मनाइन्छ त्यसै नवरात्रहरू भयो अनि विषु पर्वहरू भयो अनि बाला चतुर्दशी भयो अनि त्यस्ता अन्य 30 चाहिँ हाम्रा पर्व पूजाहरू हुने गर्दछन् त्यसै गरी अब यो भन्ने वैदिकता र यसको कुरा गरे इतिहासलाई निहाल्ने भने हामीसँग जिउँदो इतिहास 1800 विक्रम सम्बत 1848 वैद्यनाथमा चाहिँ तत्कालीन नेपालका अब शासक रणबहादुर शाहको नाभिकालमा चाहिँ नेपाल एकीकरण गर्ने क्रममा अछामलाई जितेर अब जनरल अमरसिंह थापा त्यतिखेर कमान्डर थिए उहाँहरूको टोलीले अछामलाई जित्यो के अरे डोटीतिर लाग्ने क्रममा चाहिँ उहाँलाई अलि अछल भएर अनि यता हात हतियार चढाएर गयो भने कुमाउँ गढवालसम्म जित्ने भन्ने एउटा उहाँलाई आशीर्वाद प्राप्त भएको भएर त्यो कुमाउँ गढवालसम्म जितेको र यहाँ हात हतियार चढाएको जिउँदो इतिहास चाहिँ हामीसँग अहिले कायमै छ किनभने हामीसँग ती हात हतियार सुरक्षित छन् 250-300 वर्षको इतिहास त हामीसँग जिउँदै छ त्योभन्दा पुरानो अवस्थामा पनि रणबहादुरको शाहको पालादेखि नै गुठीको व्यवस्था भएर पूजाआजा कायम होस् भनेर गुठी नै भएको भएर यसको ऐतिहासिकता पौराणिकता धार्मिक एकदम पुरानो हो र यो प्रमाणित पनि हुन्छ र नेपालको द्वादश ज्योतिर्लिङ्ग मध्येको नेपालमा पर्ने वैद्यनाथ एउटा ज्योतिर्लिङ्ग हो हुन त भारतकोलाई प्रमाणिक हो भनेर भनेका छन् तर भारतको चाहिँ कथा अनुसार भन्दा यहाँबाट रावणले लिएर त्यहाँ लिन नसकेको चाहिँ रावणलाई चाहिँ लघुशङ्का लागेर त्यहाँ छोडेर अनि रित्तो हात रावण गएको भन्ने एउटा प्रसङ्ग आउँछ त्यही भएर यही नै ओरिजिनल वैद्यनाथ जुन 12 ज्योतिर्लिङ्ग मध्येको एउटा वैद्यनाथ हो त्यो नै यही हो भन्ने पुष्टि हुन्छ अब यसमा पर्यटनको दृष्टिकोणले अब हामीसँग अहिले अब वर्षेनी सरदर अब शिवरात्रिमा त धेरै ठुलो मेला र वरिपरिका जिल्लाहरूबाट तपाईँको सुदूरपश्चिम मध्यपश्चिमदेखि काठमाडौँसम्मकै मान्छेहरू पनि दर्शन गर्नुको लागि आउनुहुन्छ र विशेष गरी अब कर्मचारीहरू जो आउनुहुन्छ सुदूरपश्चिममा यता आउनुहुन्छ सबैले उहाँहरू पनि विशेष घुम्नको लागि यहाँ हेर्नको लागि पनि आउनुहुन्छ र आन्तरिक पर्यटकका रूपमा हुन्छ बाह्य पर्यटकहरू त त्यति धेरै यहाँसम्म पुग्ने गरेको पाइँदैन वर्षमा कहिलेकाहीँ आउनुहुन्छ र आन्तरिक पर्यटकहरू चाहिँ आइरहनुहुन्छ आइरहनु भएको छ र यसरी अगाडि बढिरहेको छ हाम्रो वैद्यनाथ यसभित्र वैद्यनाथ क्षेत्र विकास संस्था पनि छ त्यो माउ संस्था हो यसको र यो गुठीको संरक्षणको लागि शिशु साहबको संयोजकत्वमा वैद्यनाथ क्षेत्र संरक्षण गुठी व्यवस्थापन समिति पनि रहेको छ उहाँहरू संस्था समिति अनि वेद विद्याश्रम हामीले र यहाँका जनप्रतिनिधिहरू यहाँका स्थानीय तहका प्रमुखहरू सबैको चाहिँ साथ सहयोगले अगाडि बढ्दैछौँ र बढिरहेका छौँ अझ पनि यसको त्यति प्रचार प्रसार हुन सकेको जस्तो चाहिँ लाग्दैन प्रचार प्रसारको कमीले वैद्यनाथ को महत्त्व र वैद्यनाथ असली वैद्यनाथ भएर पनि हामी नक्कलीको पछाडि अरूको पछाडि चाहिँ बढी हिँडिरहेको देख्छौँ तर यसको प्रचार प्रसार गर्न सकेमा यो असली पुराणमा वर्णित वैद्यनाथ चाहिँ यही हो भन्ने कुरा पुष्टि भइसकेको छ र हुँदैछ र अब प्रचार प्रसार चाहिँ गर्नु जरुरी छ र त्यो प्रचार प्रसारकै कमीले होला यस्तो ठाउँमा पर्यटकहरू पनि अलि अब आउँदै हुनुहुन्छ आइरहनु भएको छ यसरी अगाडि बढिरहेको छ हेलो सबैजना नमस्ते आराम हुनुहुन्छ एकदम आराम छु अहिले हजुर यस वैद्यनाथ धाममा हुनुहुन्छ कस्तो महसुस गरिरहनु भएको छ मलाई त अहिले साँच्चीकै एउटा स्वर्गको आनन्द तुल्याइरहेको छ स्वर्गमै छु कि जस्तो पनि लागिरहेको छ किनभने यहाँको शान्तिपूर्ण वातावरण र यहाँका ऐतिहासिक मठ मन्दिरहरू र ऐतिहासिक हात हतियारहरू जति बेला पृथ्वीनारायण शाहले अछामलाई चाहिँ हान्दाखेरि अछामले कब्जा गर्दाखेरि तिनीहरूले प्रयोग गरेका हात हतियारहरूको चाहिँ सङ्ग्रहालय रहेछ अनि त्यसपछि नौमुच्छे गाई जहाँ नेपालकै लोक उन्मूलक गाई हो यहाँ रहेको रहेछ अनि यहाँ हामीले धेरै प्रकारका विभिन्न किसिमका पुरातात्विक विषयहरूको अध्ययन गर्ने मौका पायौँ एकदमै खुसी छु म एकदमै खुसीको महसुस भइरहेको छ र सम्पूर्ण यहाँ आउन चाहने अब यहाँ तपाईँ चाहिँ कुन ठाउँदेखि आउनुभएको म चाहिँ अहिले मेरो स्थायी घर खास दैलेख म सुखेतमा बस्छु सुखेत हुँदै हामी म चाहिँ अहिले कोलपुर बाँकी बर्दिया कैलाली डडेलधुरा हुँदै हामी विभिन्न प्रकारका मठ मन्दिरहरू
अवलोकन गरेर साथै अध्ययन गरेर अहिले चाहिँ हामी यो अछाम जिल्लाको साफे बगरको बैद्यनाथ मन्दिरमा आइपुगेका छौँ, जसको कारणले गर्दा एकदमै खुसी एकदमै आनन्द तुल्याइरहेको छ। भ्रमण वर्ष 2020 चलिरहेको अवस्था छ, यस्तो अवस्थामा तपाईँ चाहिँ पर्यटनहरूलाई यहाँ आउनुपर्छ आउनु पर्दैन के सरला सुझाव दिन चाहनुहुन्छ? म त के भन्दछु भनेपछि एउटा चार धाम मध्येको नेपालको एउटा धाम भनेको यो अछामको बैद्यनाथ धाम हो, यो शिवजीको मन्दिर विशेष गरी। यहाँ चाहिँ विभिन्न प्रकारको मनोआकाङ्क्षाहरू मान्छेको पुरा हुने एउटा सोच हुन्छ अरे भन्ने एउटा हाम्रो किंवदन्तीमा उल्लेख गरिएको रहेछ। त्यसैले चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत देश विदेशमा रहनुहुने सम्पूर्णलाई चाहिँ यहाँ एकचोटि दर्शन गर्न आउनै पर्ने जस्तो देख्दछु म, र सबैजनाले यहाँ आइदिनुपर्छ जस्तो लाग्छ मलाई। हवस् त, समय दिनुभयो, धन्यवाद। ल।